सन्दर्भ संवादको विषय रहेको छ। कोष विज्ञानका अन्तर्विषयहरूले जीवनका सबै आयामहरूलाई व्यवस्थित गर्न मद्दत गर्दछ। कसरी? हरिओम, धन्यवाद। हामी चक्र विज्ञानको श्रृङ्खला सकेर कोष विज्ञानको श्रृङ्खलामा प्रवेश गरेका छौँ। यसका 5वटा श्रृङ्खला रहनेछन् पञ्चकोशका। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। संस्कृत वाङ्मयको शब्द कोशको शाब्दिक अर्थ तथा परिभाषाहरू विभिन्न रहेका भए पनि सनातन अध्यात्म दर्शनको प्रमुख विषय युग दर्शनको कोष विज्ञान अन्तर्गत यसको अर्थ तथा परिभाषा तह तथा परतको अर्थमा लगाइएको छ। सनातन अध्यात्म दर्शनका मूल ग्रन्थ तथा विज्ञानका अनुसार मनुष्यको वास्तविक स्वरूप परमात्मा अर्थात् परम चेतनाको अभिन्न अंश आत्मा अर्थात् चेतना हो। आत्मा अर्थात् चेतनाका 5 प्रमुख कोष तह तथा परतहरू रहेका छन् र आत्मा सबैभन्दा भित्र केन्द्रमा रहेको हुन्छ। यसै कारण मनुष्यको शरीरलाई पञ्चकोशीय शरीर भन्ने गरिन्छ, किनकि मनुष्यको समग्र शरीर निम्न 5 प्रकारका कोषहरूको सम्मिश्रणबाट निर्मित भएको छ। पहिलो नम्बरमा अन्नमय कोष तथा शारीरिक शरीर, दोस्रो नम्बरमा प्राणमय कोष तथा प्राणिक शरीर, तेस्रो नम्बरमा मनोमय कोष तथा मानसिक भावनात्मक शरीर, चौथो नम्बरमा विज्ञानमय कोष तथा बौद्धिक शरीर र 5 नम्बरमा आनन्दमय कोष तथा आत्मिक अर्थात् चेतनात्मक शरीर। मनुष्यको वास्तविक स्वरूप आत्मा अर्थात् चेतना सबैभन्दा भित्र तथा केन्द्रमा रहेको हुन्छ कोषहरूको, जसलाई आनन्दमय कोष भनिन्छ। आनन्दमय कोष भन्दा बाहिर विज्ञानमय कोष रहेको छ। विज्ञानमय कोष भन्दा बाहिर मनोमय कोष रहेको छ। मनोमय कोष भन्दा बाहिर प्राणमय कोष रहेको छ र प्राणमय कोष भन्दा बाहिर अन्नमय कोष तथा शारीरिक शरीर रहेको छ। मनुष्यको शरीरका तह परत तथा आयामहरूलाई उदाहरणले बुझ्न प्याजको गानो तथा केराको थामलाई अथवा बन्दाकोपीलाई पनि लिन सकिन्छ। जसरी प्याजको गानो तथा केराको थाम तथा बन्दाकोपीका बाहिरका परतहरू तहहरू खोल्दै खोल्दै भित्रका तह तथा परतभित्र रहेका हुन्छन् र केन्द्रमा गुबो तथा चुरो रहेको हुन्छ। त्यसै गरी मनुष्यको शरीरका तहहरू पनि कोष तथा परतहरूले बनेका छन् र सबैभन्दा भित्र तथा केन्द्रमा गुबो तथा चुरोका रूपमा आत्मा अर्थात् चेतना रहेको छ, आनन्दमय कोषको रूपमा। मनुष्यको आत्माको मूल स्वरूप प्रकाश हो, तर यसको बाहिर क्रमशः विज्ञानमय, मनोमय, प्राणमय र अन्नमय कोषका परतहरू रहेकाले सामान्य मनुष्यले आत्माको वास्तविक तथा मूल स्वरूप प्रकाशलाई देख्न तथा अनुभव गर्न सक्दैन। निष्ठापूर्वक योग साधना तथा अध्यात्म साधना गर्ने योगी तथा अध्यात्म साधक, जसले आत्मा अर्थात् चेतनाको विकास गरेर कोषका यी परतहरूलाई भेदन गरेको हुन्छ, उसले मात्र आफ्नो आत्माको वास्तविक तथा मूल स्वरूप प्रकाशलाई देख्न तथा अनुभव गर्न सक्दछ। पञ्चकोश र सामान्य बुझाइ, यसको अन्तर्विषय जानौँ। आम मनुष्यहरूको बुझाइमा म तथा आफू भनेको केवल शारीरिक शरीर हुँ भन्ने गलत बुझाइ रहँदै आएको छ। सनातन ज्ञान विज्ञानका अन्तर्विषयहरूको अज्ञानताका कारण केवल दृश्यमा रहेको शारीरिक तथा स्थूल शरीर तथा अन्नमय कोष नै आफू हो भन्ने गलत बुझाइ तथा भ्रम रहँदै आएको हो। यही भ्रमका कारण अधिकांश मनुष्यहरू दृश्यमा रहेको यही देखिने शरीरलाई, शरीरका अङ्गहरूलाई नै जतिसक्दो खुवाउने, प्याउने, सेवा सुविधा प्रदान गर्ने, पहिर्याउने, सिँगार्ने तथा जतिसक्दो राम्रो देखाउने प्रयासमा तल्लीन रहेका छन् र यति गरे जीवन सहज तथा सरल ढङ्गले चलिहाल्छ भन्ने भ्रममा आफ्नो जीवनको अमूल्य समय खर्च गरिरहेका छन् र तथा खेर फालिरहेका छन्। यो अधुरो तथा अपूर्ण बुझाइ हो। वास्तविकतामा अन्नमय कोष तथा शारीरिक शरीर मनुष्यका कोष तथा शरीरका तह तथा परतहरूको सबैभन्दा बाहिरी हिस्सा तथा आयाम हो। यसभित्र अझै 4 प्रकारका परत तथा आयामहरू रहेका छन् र ती सबै म तथा आफूलाई प्रतिनिधित्व गर्ने तह तथा परतहरू हुन्।
जो शारीरिक शरीरको माध्यमबाट बाहिरी संसारमा अभिव्यक्त हुन्छन्। यसकारण शारीरिक शरीर तथा अन्नमय कोष आत्मा तथा आत्माका अरू 4 प्रकारका कोष तथा सूक्ष्म आयामहरू बाहिरी संसारमा अभिव्यक्त हुन मद्दत गर्ने साधन तथा माध्यम मात्र हो। दृश्यमा रहेको शारीरिक शरीर तथा अन्नमय कोषभन्दा यसभित्र रहेका अदृश्य शरीर तथा कोषहरू अझ महत्त्वपूर्ण र शक्तिशाली हुन्छन्। अन्नमय कोषभित्र रहेका अदृश्य कोष तथा सूक्ष्म शरीरहरू सन्तुलित, व्यवस्थित तथा विकसित भए मात्र अन्नमय कोष तथा शारीरिक शरीरको सही उपयोग हुन सक्दछ तथा शारीरिक शरीरको मूल्य तथा महत्त्व रहन्छ। किनकि मनुष्यको शारीरिक शरीर केवल जन्मजन्मको यात्रामा रहेको मनुष्यको आत्माको सवारी साधन मात्र हो, जसमा आत्माको वास्तविक मूल स्वरूप प्रकाश तथा ठुलो म सवार भएको हुन्छ र यसले सानो म अर्थात् शरीरलाई आफ्नो किसिमले चलाउँदछ तथा आफ्नो नियन्त्रणमा राख्दछ। यसकारण अन्नमय कोष तथा शारीरिक शरीरलाई म तथा आफू मान्नु मनुष्यको केवल अहङ्कार र अज्ञानता मात्र हो। किनकि वास्तविकतामा शारीरिक शरीर आत्माकै फैलावट तथा बाहिरी परत हो, जुन आत्माको सन्तुलन तथा विकास राम्रो भएको छ भने मात्र उच्चतामा बाहिरी संसारमा प्रकट हुन सक्छ। दृश्य स्वरूपमा आफ्नो र अरू सबैको अनुभवमा आउने गरी वास्तवमा म केवल मनुष्यको आत्मा अर्थात् चेतना हो, जो आनन्दमय कोष हो। बाँकी सबै कोष तथा शरीरहरू आत्मा अर्थात् चेतनाका साधनहरू मात्र हुन्, जसको माध्यमबाट आत्मा अर्थात् चेतना बाहिरी संसारमा आफ्नो प्रकारले अभिव्यक्त तथा मुखरित तथा प्रकट हुन्छ। किनकि आत्मा अथवा चेतनालाई बाहिर प्रकट हुनलाई शरीरको आवश्यकता पर्दछ। शरीर साधन हो, शरीरलाई आत्मा अथवा चेतनाले चलाउने हो। आत्मा अथवा चेतना जागृत छैन, विकसित छैन भने शरीर पनि त्यस्तै प्रकारको हुन्छ। बाहिरको बनावट, पहिरन, खुवाई पियाइले मात्र मनुष्यको समग्र जीवन अथवा म भन्ने जुन तत्त्व छ त्यसको विकास हुँदैन। बाहिरको शरीरलाई सिँगार्ने, खुवाउने, पेट गर्ने गर्दाखेरि त अझै हामीलाई समस्यामा पारिदिन्छ। कतिपय रोगहरू आइदिन्छ, मेकअपका कारण आउने रोगहरू छन्, बढी खानपानका कारण आउने रोगहरू छन्, बाहिरको खराब जीवनशैली, विभिन्न कारणले बाहिर शरीरलाई मात्रै ध्यान दिँदाखेरि हाम्रो केही क्षणिक लाभ अथवा सहजता, आनन्द, मनोरञ्जन भए पनि शरीरलाई मात्र दिएको महत्त्वले वास्तवमा त्यसले अन्तिममा नराम्रो खालको अनुभव अथवा नराम्रो खालको परिणाम ल्याउँछ। तर हामीले आत्माको विकासलाई जोड दियौँ भने, आत्मा राम्रो भयो भने शरीर अथवा शरीरभन्दा भित्रका अरू कोषहरू सबै राम्रो हुन्छ। आनन्दमय कोष नै चुरो हो, त्यही हुनाले केन्द्र हो, महत्त्वपूर्ण हुन्छ। सबै कोष तथा शरीरहरूको आफ्नै प्रकारका काम र महत्त्व भए पनि यी सबै एक अर्काका परिपूरक हुन्छन्। किनकि कुनै एक कोषको अभाव तथा असन्तुलन भएको अवस्थामा अर्को कोष तथा शरीरहरूले आफ्नो काम तथा गतिविधिहरू राम्ररी गर्न सक्दैनन्। शारीरिक शरीर तथा अन्नमय कोष बिना प्राणमय कोष तथा प्राणिक शरीर, मनोमय कोष तथा मानसिक शरीर, विज्ञानमय कोष तथा बौद्धिक शरीर, आनन्दमय कोष तथा आत्मिक शरीरको केही अर्थ तथा महत्त्व रहँदैन र यी कोषहरू बिना अन्नमय कोष तथा शारीरिक शरीरको केही अर्थ तथा महत्त्व रहँदैन, परिपूरकको सम्बन्ध हुन्छ। किनकि प्राण, मन तथा भाव, बुद्धि तथा ज्ञान आत्मा अर्थात् चेतनाको सन्तुलित तथा विकसित अवस्थामा मात्र अन्नमय कोष तथा शारीरिक शरीरले राम्ररी आफ्ना काम तथा गतिविधिहरू गर्न सक्दछ सांसारिक जीवनमा। र अन्नमय कोष तथा शारीरिक शरीर सन्तुलित तथा विकसित छ भने मात्र यसभित्रका अरू कोषहरू तथा शरीरहरू बाहिरी संसारमा अभिव्यक्त भएर आफ्ना काम तथा गतिविधिहरू राम्ररी गर्न सक्दछन्। यसकारण पारस्परिक सम्बन्ध हुन्छ, एक अर्काका परिपूरक हुन्। अन्नमय कोष सूक्ष्म शरीरको परिपूरक हो अथवा अन्नमय कोष अथवा स्थूल शरीर सूक्ष्म शरीरको परिपूरक हो। सूक्ष्म शरीर भनेको हाम्रो अन्नमय कोषभन्दा भित्र रहेका प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष सबै सूक्ष्म शरीरमा पर्छन् र अन्नमय कोष
स्थूल शरीरमा पर्छ। समग्रमा भन्नुपर्दा स्थूल शरीर र सूक्ष्म शरीर मनुष्यको परिपूरक हुन्छन्। कुनै एउटा बिना अर्को प्रकट हुन अथवा अर्को अभिव्यक्त हुन सक्दैन। आत्माले शरीरलाई चलाउँछ अनि शरीरले आत्मालाई अभिव्यक्त हुन मद्दत गर्दछ। आत्मा शरीरको माध्यमबाट अभिव्यक्त हुनलाई हाम्रो मन, भाव, बुद्धि, ज्ञान, विज्ञान, विवेकले मद्दत गर्दछ। सबै कोष तथा शरीरहरूको उत्तिकै तथा क्रमशः अझ बढी महत्त्व रहेको भए पनि सनातन अध्यात्म दर्शनले अन्नमय कोष तथा शारीरिक शरीरलाई विशेष महत्त्व तथा प्राथमिकता प्रदान गरेको छ। सनातन शास्त्रहरूमा भनिएको छ, शरीर माध्यम खलु धर्म साधनम कर्म वा, अर्थात् शारीरिक शरीर सबै धर्म र कर्मको साधनाको माध्यम हो हरेक मनुष्यका लागि। यसकारण शरीर पहिलो महत्त्व र आवश्यकताको विषय हो। हामीले शरीर अथवा भौतिक शरीरलाई आवश्यकता अनुसारको हेरविचार गर्नुपर्दछ। शरीरको हेरविचार गर्ने भनेको हामीले आहार, विहार र विचारलाई मिलाएर गर्न सक्छौँ। आहारले हाम्रो भोजन अथवा पोषण सन्तुलित हुन्छ। शरीरका स्थूल शरीरका मांसपेशी, हड्डी, रगत, जोर्नीहरू, नसाहरू सही हुन्छन्, स्वस्थ हुन्छन्। बाहिरी अङ्ग, भित्री अङ्ग सबै स्वस्थ हुन्छन्। त्यसै गरी प्राणायामले पनि हाम्रो शरीरको बाहिरी अङ्ग, भित्री अङ्ग लगायत हाम्रो मानसिक अवस्थालाई पनि स्थिर गर्न मद्दत गर्दछ। र ध्यानले हाम्रो स्थूल शरीर, सूक्ष्म शरीर अथवा हाम्रो अन्नमय कोष र भित्रका सबै प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषलाई विकसित हुन मद्दत गर्दछ। ध्यान साधना सबैभन्दा महत्त्वपूर्ण योग साधना अथवा अध्यात्म साधना हो। तर ध्यान साधना राम्रो गर्न, सहज गर्नका लागि अनिवार्य रूपमा योग आसन र प्राणायाम जरुरी हुन्छ। किनकि योग आसनले मात्र हाम्रो स्थूल शरीरका बाहिरी तथा भित्री आन्तरिक अङ्गहरूलाई स्वस्थ गर्न सक्छ। प्राणायामले हाम्रो भित्रका तन्त्रिका प्रणालीहरू, वायुको प्रणालीहरू, पाचन प्रणालीहरू, मुटुको, फोक्सोको, हाम्रो मस्तिष्कको प्रणालीहरूलाई ठिक गर्छ। प्राणायामले प्राणायाममा अक्सिजन र प्राण ऊर्जा हाम्रो शरीरभित्र प्रवेश गर्ने हुनाले आयुर्वेद शिक्षाले प्राण ऊर्जा र अक्सिजनलाई मूल औषधि मान्छ। श्वास नै सबै कुरा हो, श्वास नै मूल औषधि हो, श्वास नै डाक्टर तथा चिकित्सक हो, श्वास नै औषधि, श्वास नै औषधिको कारखाना हो भनेर यसरी व्याख्या गरेको छ। यसकारण हामीले योगासनबाट स्थूल शरीरका गतिविधिलाई सही गर्नुपर्छ। प्राणायामको माध्यमबाट भित्रका तन्त्रहरूलाई, आन्तरिक अङ्गका क्रिया, प्रक्रिया, प्रणालीहरूलाई सही गरिसकेपछि हामी ध्यानमा स्थिर भएर टिक्न सक्छौँ अनि ध्यान गहिरो हुन सक्छ। ध्यानको गहिराइमै समाधि घटित हुन्छ, समाधिमै परमात्मा घटित हुन्छ, मोक्षको मार्ग खुल्छ, आध्यात्मिक मार्ग सहज हुन्छ। यसकारण हामीले कोषलाई 5वटा कोष, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषलाई बराबरी महत्त्व दिएर पहिलो नम्बरको कोषदेखि भित्रका कामहरू गर्दै जानुपर्छ। यसपछि मात्र हाम्रो कोष विकसित हुन सक्छ। कोष विकसित हुनु भनेको म आफू विकसित हुनु हो। अन्नमय कोष विकसित हुँदा मेरो सांसारिक शरीर, संसारमा देखिने मेरो अदृश्य शरीर, स्थूल शरीरको विकास देखिन्छ। अनि अरू परतहरू प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषले मेरा आन्तरिक विकासहरू गर्दछ, आन्तरिक क्षमताका विकासहरू गर्दछ। अनि मेरो स्थूल शरीर र सूक्ष्म शरीरको विकास, कोषहरूको विकास परत बाई परत भएपछि मेरो सांसारिक जीवन र पारमार्थिक जीवन मेरो अथवा हामी सबैको सफल हुन्छ, सुफल हुन्छ, व्यवस्थित हुन्छ, राम्रो हुन्छ, स्वस्थ, आरोग्य, आनन्द, सन्तुष्ट, व्यवस्थित सबै किसिमको हुन्छ। हामीले कोषको पृष्ठभूमि यही सम्पन्न गरेका छौँ। अर्को भागमा हामी अन्नमय कोषको बारेमा विस्तृतमा भन्नेछौँ, पाठ ल्याउनेछौँ। अहिलेलाई हामी यी सम्पन्न गरेका छौँ। हरि ओम, धन्यवाद, शिवोहम।